Yes. Yes. khorsani होइन तर आमालाई साह्रै मनपर्छ नि मासुहरू नि आमा मासुहरू नि डरो डरो मनपर्छ होइन आज चाहिँ हामीले बफमिट खान लागेको रस हालेर है अनि आमाको लागि यो बफमिट विथ ग्रेभी सालेड अनि राइस चाहिँ थोरै भन्नुभयो अनि खोर्सानी आमाको आफ्नै खोर्सानी होइन आमा खोइ त आमाको टेबल तान्नु आमाको टेबल कुर्सी यहाँ तयारी भात त थोरै भन्नुभयो यति मात्रै के हो मासु खाने भएको छ ल अझै पनि छ आमाको दाँत चाहिँ खतरा छ हौ नि तर आमालाई साह्रै मनपर्छ नि मासुहरू नि आमा मासुहरू नि डरो मनपर्छ होइन सुँगुरको पनि उयो गर्नुहुन्छ फ्राई गरेको मात्रै खानुहुन्छ नि मिठो मानेर कुखुराको आमा अलि मासु लगाइदेऊ ल स्टार्ट आज चाहिँ हामीले बफ करी बनाएको विथ फर्सीसँग राइस आमाले चाहिँ खाइसक्नुभयो अब हामी यहाँनिर टेबलमा सबैजना छौँ हामी दुईजना चाहिँ बनाइदेऊ न भनेर बनाइदिएको फेरि चेस खोर्सानी होइन थालहरूले भन्छ समाउनु आज सलाद चाहिँ दुईटा छ मलाई मैती देवीको ननाले सिकाएको थियो फर्सीसँग समाउनु इलामको हो त इलामको खोर्सानी घरको हो नि त धेरै नखानु पिरो हो त खोर्सानी खानु
जन्म खान्छ यो हामी त थपे त हामीले फेरि एक एक थपेको है कसले छर्छ त यसो मासुको बास्ना धेरै नखाला र मिठो भयो होइन ढाँगाको यो चाहिँ मेरो गाउँको दिदीले फलाएको गाउँको जन्म घरको अकबरे इलामको 5 र अ मध्ये एउटा अ खोर्सानी नखाउँ भने नि खानु मन लाग्छ खायो कडा ओए मेरै थालको लाग्यो के भयो खाना पुग्यो दाजु खाना पुग्यो सुनामा पुग्यो ल पिरो भयो नखाउँदै ल खोर्सानी पेट दुख्छ नि छोरी बसले लिन्छ यहाँ राख्नु न खोर्सानी सिधै
हातले खाने भनेर चम्चीले खाने फास्ट ल